Sponsored by MK Garments, आफ्नै नेपालमा बनेको औद्योगिक क्षेत्र पोखरा. Nepal, the gift for all accessories items. Lakeside Pokhara. Here based hair studio, New Road, Asa Mini Market. Darshan Photo Studio, Buddha Pokhara, opposite to Kantipur Party Palace. Nehru Chitra Ways, Lakeside, Gauri Ghat, New Road and Thamel. Love Gallery, Darbar Marga Lakeside Pokhara. Hello, Namaste. You're watching MD Walks and this is the program MD Talks. जीवन साथी कुन बेलामा कुन मोडमा भेटिन्छ पत्तै हुँदैन तर त्यो एउटा मोडमा भेटिएको साथीको साथ नै काफी हुन्छ जीवन मज्जाले खुसीसँग बिताउनको लागि. A boy from Pokhara always dreamed of being a singer because his best friends were guitar and of course mic. One day he met a girl who promised to be with him in his journey to fulfill his dreams. र उहाँहरूले गर्नुभएको त्यो प्रमिसले as a result today we can see them as a power couple. Ladies and gentlemen, without any delay, allow me to welcome a performer, a singer, and a caring husband to his wife, and of course, first runner-up of Nepal Idol Season 2, Mr. Bikram Baral, and his beautiful wife, support system भन्दा पनि फरक नपर्ला, अनु गहतराज बराल. Welcome to the program. Thank you so much. So मैले सुरुमै भनिसकेँ पावर कपल भनेर हैन, तपाईहरुको कति पावरफुल हुनुहुन्छ कपल भनेर त we all have been seeing त्यो हामी धेरै समयदेखि देखिरहेका छौं. अब you are husband and wife, पहिला boyfriend girlfriend and then you turned into husband and wife है. कस्तो हुँदो रहेछ अनुजीबाट सुरुवात गर्न चाहन्छु. हुन्छ नि अब केटा मान्छेहरु त बिहे गरेपछि अलिकति चेन्ज हुन्छ भन्ने खालको हुन्छ हैन. So how is Bikram now हैन? उ चाहिँ boyfriend हुँदै ठीक थियो कि हस्बेन्ड भएको चाहिँ अलिक बेटर भइराख्नु भएको छ? अब चाहिँ मैले सुरुमा भेट्दा जस्तो थियो स्टिल त्यस्तै मलाई पनि कति धेरैजना म्यारिड अब दिदीहरू हुन्छ नि अब उहाँहरूले नि ए लभ म्यारेज गऱ्यो अनु अब पछुताउँछौ बुढाले टाइम दिन्न भन्नुहुन्थ्यो कि तर अब 1 इयर लगभग 14 मन्थ्स भयो अहिलेसम्म चाहिँ वी आर सो ह्याप्पी. अब हेर्दै जाउँ पछि चाहिँ इज स्टिल द सेम कि त्यो जुन बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा सुरुमा उसले वान साइडेड मलाई मन पराउँदाखेरि जुन वाला थियो नि अझै त्यही नै छ. अब वान साइडेडको कुरा विक्रमजीलाई सोध्न चाहन्छु. वान साइडेड भन्नुभएको छ, अब हुन त धेरै इन्टरभ्यूहरूमा पनि हामीले तपाईँहरूको कसरी लभ स्टोरी सुरु भयो होइन त्यो फुल कसरी फुल्यो भनेर त हामीले सुनिरहेछौँ देखि पनि रहेछौँ होइन. फेरि एकचोटि अब हाम्रो एमडी टक्समा चाहिँ यो कुरा भएको छैन त्यही भएर अब हाम्रो भ्युअर्सहरू पनि एउटा नयाँ हुनसक्छ. हाउ यु लाइक हुन्छ नि फेल द्याट होइन अनु इज द वान फर मी भन्ने खालको चाहिँ कसरी भयो? हाम्रो फर्स्ट भेट त अब फेसबुक च्याटमै भयो, त्यसमै खासै धेरै कुरा नि हुन्थेन. फेसबुक च्याटमा चाहिँ कसले रिक्वेस्ट पठाउनु भयो? उहाँले नै रिक्वेस्ट पठाउनु भयो मलाई. तपाईले रिक्वेस्ट पठाउनु चाहिँ द्वन्द भइरहेछ मलाई थाहै छैन एड गरे कि हैन उहाँले नै पठाउनु भएको. सबैले उले चाहिँ यो चाहिँ 100% फ्याक्ट हो यो है. अनि जस्ट कुरा चाहिँ नर्मल कुराकानी हुन्थ्यो हाई हेलो. मैले नि उसलाई कहिले फ्लर्ट गर्थेन, उसले नि मलाई कहिले त्यो त्यस्तो केही फ्लर्टिङ हुँदैन हाई हेलो हुन्थ्यो. अनि प्लस एक दिन भेटौँ न भन्ने कुरा भयो, क्याफेमा भेट्यौँ. त्यो चाहिँ कसले भन्यो? उसले नि भन्यो. ओके सबै अनुजी तिमीले नि भन्यो ल है अनुजी भनेपछि त्यो सोच्ने पर्ने बेला होइन भनेर. तर लाइक होइन म मैले त्यस्तो केही नेगेटिभ सोचेको थिएन है. ल भेटेपछि ल हामी ल बसमा सँगै घुमौँ ल त्यस्तो केही सोच्थेन. ल भेटौँ न कुराकानी गरौँ भन्ने सोचमा भेट्यौँ. भनेपछि त त्यो एउटा बहाना थियो होला नि त मर्निङ वाक जाऊँ सँगै बसमा जाऊँ भन्ने त अब एउटा काइन्ड अफ फ्लर्टिङ गर्न स्टार्ट गरे जस्तो फिल भयो होला हैन अनुजीलाई? त्यो फ्लर्ट त होइन तर फ्लर्ट भयो नि त अब एउटा तरिका हुन्छ फ्लर्ट गर्ने नि. हैन भने मतलब स्मुथ वाला के स्मुथ वाला. अनि त्यो बहानै थियो अनि प्लस त्यो बहाना मायामा चेन्ज भयो है. अनि एक दिन चाहिँ एकदमै त्यो लुकाउन सकेर आँसु नै झऱ्यो क्या मेरो क्या है. अब बच्चा जस्तो क्या खेल्ने हो है. तर त्यो आँसु उसले देखेर चाहिँ उसले मेरो त्यो आँसुबाट चाहिँ मैले किन आई लभ यु भने जस्तो उसलाई फिल भयो. अनि उसले यस भन्यो त्यसपछि सुरु सकियो. रुनु चाहिँ के कुरामा भएको थियो अनुजी भनिदिन सक्नुहुन्छ? उहाँलाई नै धेरै प्रेसर दिए जस्तो लाग्यो लभको कुरामा चाहिँ. तपाईँबाट नि केही सुन्नु पर्यो नि त होइन? होइन कस्तो थियो भने म चाहिँ अलि पहिलेदेखिबाट नै अलि ओपन माइन्डेड जस्तो भनौँ न. यतिकै मिल्ने अनि फेरि मलाई गीत गाउने गिटार बजाउने चाहिँ मनपर्ने
सायद मैले त्यो भएर पनि धेरै अब 2013 तिर हामी त त्यो त्यति राम्रोसँग टच फोन सुरुको थियो होइन अब टच भयो भने एड फ्रेन्ड पनि गर्ने हो होइन 2011 तिर खोलेको थिएँ कि मैले फेसबुक चाहिँ 11-12 तिर अनि त्यसपछि त्यति राम्रोसँग हामीलाई आइडिया थिएन नि त अनि उहाँले चाहिँ मैले पठाएको भन्नुहुन्छ सायद पठाए पनि होला तर मलाई चाहिँ याद चाहिँ छैन कि मैले याद त्यति डुबिसक्नु भयो कि कसले पठाएको नि थाहा छैन एकअर्कालाई त्यो भन्दा नि कस्तो अरे अब युमेनोमा आएकोमा क्लिक भएको पनि हुनसक्छ होइन मैले चाहिँ सिरियसली भन्दा चाहिँ मैले त्यो खोजेर चाहिँ पठाएको चाहिँ होइन अनि रातिमा ऊ पनि अनलाइन हुने म पनि अनलाइन हुने त्यतिकै नर्मल आइहाल्यो थियो अनि त्यसपछि हामी भेट भयो अनि भेट भएपछि चाहिँ मैले चाहिँ कस्तो भने त्यस्तो म ठुलो पल्टे केटी भएर ठुलो पल्टेको होइन कि त्यो ट्रुली नै मनमा मलाई फिल चाहिँ थिएन कि भनेर यसलाई बोयफ्रेन्ड बनाउँला मन पराउँला त्योवाला थिएन अनि पछि बिस्तारै साथी भइदियो अनि कुरा गर्दै जाने उसले गीत सुनाउने कहिले म उसको गीतमा रुन्थेँ अनि नर्मल हामी जहिले पनि दुईजना मात्रै भेट्थेनौँ हामी त्यति बेला एउटा ह्याप्पी क्लब पनि बनाएको थियो मेरो बहिनी अनि मेरो दाइको छोराहरू भदाहरू हामी सबैजना ग्रुपमा भेटिन्थ्यौँ मर्निङ वाक पनि हामी उसको बहिनी हामी ग्रुपमै जान्थ्यौँ कि हामी दुईजना मात्रै कपल भएर चाहिँ हिँड्थेनौँ पछि बिस्तारै चाहिँ उसले त्यो एउटा भाइ फिल हुन्छ नि त आफूलाई पनि उसले कुनै कुरामा चाहिँ अब त्यो लुक्सदेखि लिएर बोल्दाखेरिको त्यो चाहिँ ला अहिले मलाई मन परायो क्या मैले त नै भन्थेँ कि पहिला चाहिँ हामी साथीले अनि ला अहिले मलाई मन परायो क्या फिल भयो अनि त्यसपछि एक दिन चाहिँ रुनुभयो कि उहाँ अनि रोएपछि चाहिँ अनि मेरो बहिनीले चाहिँ मलाई के भन्ने दिदी यो कुरा त बौला रहेछ क्या हो पागल रहेछ यो रुनी तपाईँलाई ढोग्नी सोग्नी के गर्न लाग्यो अब यो त पागल रहेछ योसँग सङ्गत नगर्ने भन्ने कुरा भयो होइन अनि पछि फेरि मैले अनि बहिनी र म कुरा गर्दै रानी बाबातिर जाँदै थियौँ हामी यो ठ्याक्क चिप्लेढुङ्गाको हिमालयन गार्डनमा भेटेर उहाँ चाहिँ लेकतिर बाइक कुदाएर जानुभयो रोएर अनि हामी उता जाँदै थियौँ अनि पछि मैले बहिनीलाई भनेँ कि तिमी र म बरु एकचोटि सोमा जाऊँ न उसको उता रोएर गयो उसलाई नमजा लाग्यो कि भन्ने भयो कि मलाई केही भनेर रुनु भएको थियो त्यो बेलामा केही नि है यत्तिकै त्यो कुरा गर्दा उसको त्यो भन्न नसकेर विस्फोट भएको मात्रै त्यो बेला चाहिँ के कुरा भएको थियो एक्ज्याक्टली सम्झिँदाखेरि चाहिँ के कुरामा रुनु भएको थियो यतिकै नर्मल कुराकानी भइरहेको थियो त्यति बेला ऊ चाहिँ अर्को एकजना गर्लफ्रेन्ड पनि थियो उसको सायद कि त्यो कुरामा हो कि त्यो कुरामा होइन तर के कुरामा चाहिँ उसले चाहिँ कुरा गर्दा त्यो भन्न नसक्ने मनमा त उसलाई त एकदम घुटन भइसकेको रहेछ होइन अनि पछि यत्तिकै बाइक स्टार्ट गर्नुभयो रिसाएर पहिला मलाई ल सरी अब म तिमीलाई कहिले पनि डिस्टर्ब गर्दिनँ समथिङ के भन्नुभयो कि अब अनि त्यसपछि चाहिँ अनि बाइक स्टार्ट गरेर चाहिँ रुँदै जानुभयो कि म पहिल्यै पनि रुनुभयो अनि पछि बाइकमा मैले यसरी बाइकमा समात्दाखेरि पनि त्यो ह्यान्डलमा मैले समातेको थिएँ कि अनि त्यसमा पनि रुनुभयो अनि त्यसपछि ल के भयो मलाई चाहिँ के भयो भने उसलाई केही कुराले पिरुले छ कि अथवा के अब हाम्रो सोसाइटीमा अब भनौँ न त्यस्तो नराम्रो त सोचेको होइन तर मान्छेहरू कति इजिली सोसाइटी इज नट सोल्युसन भन्छ नि त तर कोही मान्छे केही थ्रु गइरहेछ भने त्योको लागि केही पनि कदम चाल्दैन नि त त्यो भएर चाहिँ म चाहिँ भनौँ न केही पिरोलिरहेको छ कि भन्ने भएर हामी गयो अनि त्यसपछि उता गएर आँखासँग सुन्नाउँदै गीत गाउँदै त्यो दिनमा नि जानुभयो भने चाहिँ पर्फर्म गर्न चाहिँ त्यस्तो मनमा त्यति धेरै हुन्छ नि लाइक बोझ अथवा हुन्छ नि आँसु लिएर नै त्यो पर्फर्म गर्न सक्नुभयो अनि म्युजिक भनेको पीडा देखाउने माध्यम जानुभयो फिल्मी पारामै नै यो रिलेसनसिप स्टार्ट भएको रहेछ हस्बेन्ड एन्ड वाइफ होम भन्ने खालको चाहिँ कहिले चाहिँ हुन्छ नि ल नाउ इट्स टाइम टु बी इन अ रिलेसनसिप त्यो पनि अलिकति म्यारिड कपल तरिकाले भन्ने चाहिँ कहिलेबाट भयो त्यो पनि तपाईँबाट सुरु भएको थियो कि त्यो चाहिँ तपाईँले ल लेट्स डु भन्ने खालको होइन हाम्रो रिलेसनसिपमा 1-2 वर्ष पछि नै हामी सिरियस भइसकेको थियौँ ऊ चाहिँ एकदमै सिरियस भएको थियो किनकि अब यस्तो अब केटीलाई लाग्छ नि त अब केटाहरू भएन अब मन चेन्ज पनि हुन्छ भने उसलाई त्यो फिल भयो अनि मलाई चाहिँ के फिल हुन्छ होइन म उसलाई रङ प्रुफ गराउँछु म त्यसरी उसँग साथी नै गर्छु होइन साथी भन्दा उसँग बिहा नै गर्छु म है उसलाई चाहिँ रङ प्रुफ गराइदिन्छु म बिहा गरेर उसको जति पनि शङ्का छ उसको मनमा म सब हटाइदिन्छु भनेर म चाहिँ जस 1-2 वर्ष हामी सिरियस नै भएको थियौँ तर त्यही अब कहिले अब कस्तो हुन्छ नि अब बिहे गर्ने भनेको त अब लाइक हुन्छ नि अब सेटल सब कुरो सेटल भएको आफ्नो फ्यामिलीलाई पनि हेर्ने प्लस आफ्नो फर्दर जेनेरेसन्सलाई पनि सोच्नु पऱ्यो नि त त्यो कुरा चाहिँ म अलिक धेरै कन्फ्युज थिएँ तर ऊ भएपछि चाहिँ मलाई धेरै कुरामा पनि आँट आयो कि मलाई लाइक हुन्छ नि यो गर्नुपर्छ ल हामीसँग के छ सोर्स नभए पनि आँट गरौँ न होइन पछि मिल्ला भन्ने उसलाई कुरा गरेँ पछि बिस्तारै आइडल पछि नि सबै कुरो अलि जस्ट राम्रो हुँदै गयो त्यति राम्रो हुँदै गयो नि म सासुमा पनि है आउनुभयो ए उहाँको मम्मी पनि आउनुभयो सासुमा उहाँको मम्मी आउनुभयो
उहाँ पनि आउनुभयो नि ठ्याक्क उहाँ चाहिँ ठ्याक्क 3 महिनाको लागि आउनुभएको थियो अनि ठ्याक्क चाहिँ उहाँको लागि नि लगेपछि एकदमै राम्रो गिफ्ट हुन्छ किनकि ऊ त अब सिङ्गल डटर त्यो नि घरमा एक्लै बस्छ नि त ऊ त अनि एटलिस्ट उहाँको लागि नि ल यो एकदम राम्रो सरप्राइज हुन्छ उहाँ बाहिर जानुभए पनि घरमा चाहिँ उसको सेक्युरिटी चाहिँ म छु है भनेर चाहिँ उहाँलाई एकदम राम्रो गिफ्ट पनि हुन्छ भनेर चाहिँ हामीले चाहिँ उहाँ आएको दिनमा चाहिँ वैशाखमा चाहिँ ल बिहा गरौँ वैशाखकै मिडलमा नै बिहा गर्ने डिसिसन भयो अनि अन्तिममा बिहा गऱ्यौँ रेस्ट इज हिस्ट्री होइन सो भनेपछि एउटा लाइक अन्जान जसरी नै फ्रेन्डसिप भएर चाहिँ हस्बेन्ड एन्ड वाइफ हुनुभएको छ त्यो पनि अहिले अघि नै मैले स्टार्टिङमा भनिसकेँ पावर कपल होइन किनभने जसरी तपाईँले जुन साथ दिनुभएको छ उहाँलाई होइन अगाडि बढ्नलाई भनिन्छ अब केटी मान्छेले चाहिँ एउटा केटालाई चाहिँ म्यान बनाउँछ अरे कि बोयलाई चाहिँ म्यानमा परिणत गर्छ अरे त्यस्तै भएको चाहिँ हामीले इक्जाम्पल देखिरहेको छौँ सोसाइटीले देखिरहेको छ पुरा नेसनले देखिरहेको छ होइन सो अब कार्यक्रममा हामी अझै गफ त गर्छौँ एउटा अब यस्तै मायाकै कुरा भइरहेको छ सो एउटा क्वेसन एन्सर राउन्ड चाहिँ छ हाम्रो चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँले एकअर्कालाई कतिको चिन्नु भएको छ त नि भन्ने खालको छ त्यो केही क्वेसन सोध्छु म तपाईँहरूलाई र अनेस्टली आन्सर दिनुपर्छ फेरि एकले अर्कालाई चाहिँ हुन्छ नि बचाउनको लागि अब मायामा डुबेर फेरि होइन नगरेको कुरा नै हो भन्न चाहिँ पाइँदैन है ओके सो सुरुमा तपाईँलाई सोध्छु है बर्थडे त अनुको बर्थडे फागुन 13 गते 2051 हो अनुजी सही हो ढाल्नु होइन नि ओके सो त्यसै गरी एउटा जस्तै हुन्छ नि उहाँलाई भेटेको फर्स्ट डे कहिले भेट्नु भएको थियो यो त फर्स्ट डे कहिले हो मैले बिर्सेँ एक्ज्याक्टली बिर्सेँ आजभन्दा 4-5 वर्ष अगाडि त्यो त वर्ष त थाहा छ हामीलाई डेट हुन्छ नि यति सालमा जस्तै एज लाइक फर इक्जाम्पल उहाँको इयर थाहा पाए जस्तो बर्थ इयर थाहा पाए जस्तो उहाँलाई भेटेको दिन साल समय गते बार क्या चाहिँ साल चाहिँ पक्नु है उहाँले अब कम्प्लिट गरिदिनुहुन्थ्यो 4लाई घटाएर बढाएर भेटेको त उसलाई 2014 मै हो 2014 मै हो भेटेको हो अनुजी सही जवाब 14 स्योर होइन जुलाई 1 जुलाई डेट चाहिँ जुलाई 1 अब याद भयो सो अब अनुजीले गरिराख्ने ह्याबिट के हुन्छ नि बानी हुन्छ नि एउटा गरिराख्ने के गर्नुहुन्छ उहाँले एकदमै गरिराख्ने बानी चाहिँ ह्याबिट जस्तै कहिले कपाल चलाउने बानी हुन्छ होइन कहिले अब चस्मा लाउनुहुन्छ उहाँले चस्मा चलाइराख्ने अब के छ उहाँको उसको धेरै बानी छ है धेरै कुरामा युजली एकदमै गरिराख्ने नोटिस गर्ने तपाईँले नोटिसेबल चाहिँ यो गर्यो अरूले यो गर्दा पनि यो त अनुले गर्छ है भन्ने खालको आउने केही छ तपाईँले नोटिस गरेको कुरा हो अनि मैले धेरै कुरा नोटिस गरेको हुन्छु है तर त्यो युजली पनि धेरै कुरै छ अब जस्तै भनिदिनुहोस् न त अब होइन जस्तै कि उसको सब काम सकियो भने चाहिँ मजाले रिल्याक्स गरेर पल्टेर लामो सास फेरि पल्टेर अनि सब त्यहीँबाट मलाई काम अराउने हो ल यो गर त्यो गर भनेर चाहिँ उठेको हुन्न कि मैले काम बिर्सेँ भने बल्ल उठेर उठ्नु मात्रै हो त्यो एकदम सोचमै अनि एकदम ऊ चाहिँ एकदमै ह्याप्पी भएको बेला चाहिँ ऊ चाहिँ अलिक हमिङ गर्छ लाइक ल ल ल टाइपको एकदम खुसी भएको बेला चाहिँ त्यो चाहिँ हो अनि यही हो कि केही छ तपाईँ स्पेसिफिक उहाँले नोटिस नगर्नु भएको हुन्छ नि त साथीहरूले अथवा फ्यामिलीले तैँले कति यो गरेर हुन्छस् भन्ने ह्याबिट हुन्छ नि एउटा हाम्रो त्यो छ उहाँले भनेकै राइट हो कि त्यसमा होइन जस्तो लाग्यो मलाई त तपाईँले एकदम उहाँले भन्नुभएको चाहिँ म चाहिँ कस्तो छु भने अब बाइकमै पनि केही कुरामा रमायो भने ला गरी नयाँ कपडा लाएर अलिक मक्क पऱ्यो भने नि ल गर्ने त्यो चाहिँ मेरो छ त्यो चाहिँ हो अनि त्यो अर्डर दिने कुरा चाहिँ अब त्यो सबैको बुढीको अधिकार हो होइन नैसर्गिक अधिकार अर्को क्वेसन विक्रमजीलाई नै सोध्न चाहन्छु एउटा वर्ड अथवा फ्रेज हुन्छ नि जुन अनुजीले बोलिराख्ने भनिराख्ने शब्द मलाई भनिराख्ने होइन जसलाई पनि जस्तै अब युजली वर्डहरू हुन्छ युज गर्ने एउटा वर्ड फ्रेज मलाई चाहिँ ग्रो अप मात्रै भनिराख्छ है ठेगो टाइप त सोच्नुपर्छ र कस्तो पस्ने होइन धेरै किनकि दिमागमा होइन त्यो होइन किनकि दिमागमा धेरै कुराहरू स्ट्राइक हुन्छ नि त अनि कुन भनौँ भन्ने हुन्छ नि त अब मलाई त भन्न त्यसले बाबु नै हो है अब वर्ड बाबु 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 जसलाई नि बाबु है त्यही हो बाबु नै हो भनिराख्ने कुरा अब लास्ट क्वेसन फर यु अनुको समरको फेभरेट डेस्टिनेसन कि समरमा हुन्छ नि जानको लागि चाहिँ एकदमै मनपर्ने ठाउँ अब हाम्रो प्लान उसले त प्रायः बाहिर है बाहिर जस्तै बाली
यस्तो चाहिँ भनिरहेको छ ल है बुढापछि राम्रो समय भएपछि चाहिँ राम्रो भएपछि चाहिँ बाली जानुपर्छ भन्छ तर यहाँ पोखरामा माझीको नै होला हाम्रो फेभरेट समरमा चिल गर्ने प्लेस माझीको किन अस्ति रिसेन्टली नै हामी माझीको गरायौँ धेरै टाइममा माझीको गरायौँ हामी हनीमुन पनि माझीको नै गर्छौँ अब अघि नै कुरा भयो माया प्रीतिका कुरा भयो होइन अब विक्रम बरालजी चाहिँ अब कस्तो हुनुहुन्थ्यो पर्फर्मर हुनुहुन्थ्यो भन्ने कुरा पनि थाहा छ हामीलाई अनुजीको यसो पास्टतिर जान मलाई चाहिँ हाउ वाज अनु इन पास्ट कस्तो थियो लाइफ म त बच्चैदेखि बाउलाई नै हो कस्तो प्रकारको अब त्यो पनि विभिन्न क्याटेगोरीको हुन्छ नि होइन होइन म चाहिँ कस्तो सोच्थेँ भने बच्चैदेखि नै के अब मान्छेले चाहिँ गोरो राम्रो कालो नराम्रो छुट्यायो नि त कसरी कालो नराम्रो छुट्याउन सक्छ कालो पनि त राम्रो हुन्छ गोरो पनि त नराम्रो हुन्छ त्योवाला सोचहरू आउने अनि मान्छेले सोच्ने त्यो म चाहिँ पहिल्यैदेखि सोच्दा नै एकदम फरक सोच्नु मन लाग्थ्यो कि मलाई कि म आफू युनिक भन्न खोजेको होइन कि अब मान्छेले केही कुरामा कुरा गर्छ नि त अब इक्जाम्पलको लागि हामी बिहे गरेर जान्छौँ नि त केटी मान्छे अनि अब केटा मान्छे त अभियसली हामीभन्दा 1-2 वर्ष त ठुलो हुन्छ नि त तर किन बिहा गरेपछि बुढीले नै बुढालाई सिकाउनु पर्ने चाहिँ किन बुढा किन सबै कुरा सिकेर बुढीलाई किन सिकाउन सक्दैन त्योवाला फिल हुन्थ्यो कि मलाई हामीले सुनिरहेको जस्तै अनुलाई चाहिँ आफ्नै घर होस् होइन आफ्नै मेहनतको होस् भन्ने खालको हुन्थ्यो त्यसको लागि पनि धेरै मेहनत गरेको पनि हामीले सुनिरहेको छौँ कता कता होइन त्यसलाई अलिक विस्तृत रूपमा भनिदिनुहोस् हाम्रो भ्युअर्सहरूलाई चाहिँ कस्तो भने मैले चाहिँ जहिले पनि मेरो मम्मी चाहिँ मेरो बाबा नि मम्मी नै हुनुभयो नि त त्यो भएर चाहिँ म पनि छोरा पनि छोरी पनि हो त्योवाला फिल थियो मलाई अनि अब धेरै कुरा त के भन्ने पहिला पास्ट चाहिँ अलि राम्रै थियो बिचमा आएर चाहिँ सबै कुरा एकदम भताङभुतुङ भयो होइन अनि त्यसपछि चाहिँ मलाई चाहिँ म आफै घर बनाउँछु म घर बनाएर आफ्नो बिहे गर्ने पैसा जम्मा गरेर बिहे गर्छु मैले सोच्थेँ कि किनभने कुनै टाइममा चाहिँ मलाई चाहिँ मान्छेले कस्तो भन्थ्यो भने मैले पोखरा युनिभर्सिटीमा स्कलरसिपमा नाम निकालेको थिएँ कि त्यो बेलामा पनि मलाई चाहिँ के भन्थ्यो भने पढ राम्रोसँग पढ बुढी मरेको बुढी पहिला गएकोले लान्छ नि त्योसम्म हुन्थ्यो कि सरी बिसानो एकछिन भयो मलाई कस्तो भयो होइन अब त्यो भनेको विगत हो होइन तपाईँले अहिले प्रेजेन्ट हेर्नु तपाईँले जुन कल्पना गर्नुभएको थियो त्यो खालको लाइफ त युआर लिभिङ नि होइन सो डोन्ट क्राई प्लिज अझै चाहिँ अहिले यतिखेर फेरि यो चाहिँ मैले दुःख पाएँ भन्ने आशा होइन है मैले चाहिँ होइन मैले चाहिँ स्ट्रगल गरेर मैले सबै कुरा एज आई वान्टेड मैले गरेँ भन्नेवाला आशा हो कि अब नेपाल आइडलले नै एउटा जस फर्स्ट रनर भए पनि विक्रम बराललाई चाहिँ झन् धेरै मान्छेमा चाहिँ चिनाउनलाई चाहिँ सफल भयो होइन कस्तो लाग्छ त्यो लाइभ सम्झिँदाखेरि होइन एउटा जुन अनाउन्स भयो जुन फर्स्ट रनर भनेर अनाउन्स भयो त्योभन्दा अगाडि कन्टेस्टेन्ट भएर भोटिङहरूकोबाट पनि हाइएस्ट भोट आउने कुरो पनि भयो त्यो सम्झिँदाखेरि पहिलाको लाइफ जुन अब धेरै स्ट्रगल नगरेको लाइफ होइन ब्यान्डको तरिकाले एउटा बारमा पर्फर्म गरेको विक्रम बराल र ओभरनाइट भएको सेलिब्रिटी विक्रम बराल सम्झिँदाखेरि चाहिँ अनि त्यो अनाउन्स हुँदाखेरिको फिलिङ्सहरू यसो समअप गरेर भन्दाखेरि चाहिँ कस्तो थियो जस्तो अहिले नै गुज बम भयो त्यो सम्झिन है किनकि अब 7 इयर्स जति मैले बारमा नि गाएँ अब हुन्छ कुनै अडिसन एकदमै राम्रो हुन्छ एकदमै आफूलाई एकदम राम्रो रेस्पेक्ट गर्ने हुन्छ तर ओभरअल चाहिँ सधैँ म डिसएपोइन्ट हुन्थेँ कि डिसएपोइन्ट किन हुने भने चाहिँ अब म्याक्सिमम् कस्तो भने आफूले अब रियल ट्यालेन्ट देखाउँदैन अब जस्ट मैले अब 2 वर्ष क्लासिकल सिकेँ नि त मैले कतिपय आफ्नो नलेज पनि देखाउन खोजेँ तर त्यसको चाहिँ केही कदर नै हो नि आज देख्यो भोलि आएर नि भाइको होस् त भनिदिने है त्यस्तो टाइपको है अब प्लस तर नेपाल आइडलमा आएपछि अब एउटा दुईवटा एपिसोड हुँदा मान्छेहरूले चाहिँ अब मसँग कन्ट्याक्ट गर्न खोज्ने है ल यस्तो गीत कुन गीत हो भन्ने खोज्ने झन् प्लस अब फर्स्ट रनर हुन अगाडि नै मैले धेरै राम्रो मान्छेहरूसँग नि जस्ट एउटा सम्बन्ध बनाइसकेको थिएँ ठुल्ठुलो म्युजिसियन्सहरूदेखि लिएर है एकदमै राम्रो जिना के अरे अब त्यो फ्यानहरू सम्बन्ध बनाइसकेको थियो झन् फर्स्ट रनर भएपछि त अब एकदमै मलाई त एकदमै त्यो हुन्छ नि अब शिखरमा पुगे जस्तो भयो थियो फर्स्ट फ्यान मोमेन्ट याद छ कहिले यस्तो हुन्छ नि पहिलोचोटि यसरी फ्यानले चाहिँ अब फ्यान भनेपछि त अब आफ्नो आइडललाई चाहिँ त मरिहात्दै गर्ने खालको नि फ्यानहरू त्यस्तो छ कुनै विक्रम बरालको लाइफमा भएको मोमेन्ट अहिलेसम्म धेरैजना हुनुहुन्छ है विदेशतिर पनि धेरै हुनुहुन्छ यहाँ नेपालतिर पनि धेरै हुनुहुन्छ तर फर्स्टमा नाम लिँदा चाहिँ रमेश दाइ नै होला सायद है हाम्रो काठमाडौँको रमेश दाइ के हो किनकि अब दाइले चाहिँ कस्तो गर्छ भने अब ऊ त अब अभियसली मेरो त अब आइडलभन्दा अगाडिको नै धेरै ट्रु फ्यान है ऊ त है
अब आइडल हुँदा नि उसले नि मलाई जस्ट अब रिचार्ज कार्डदेखि लिएर पकेट मनी पनि धेरै पठाउँथ्यो उसले तर कहिले कहिले बिचमा नि रमेश दाइ नै हुनुहुन्छ उहाँ दाइले पनि कहिले कहिले सपिङ गरेर नि हुन्थ्यो अनि केही अपुग छ भने चाहिँ सोध्नुहुन्थ्यो अनि मलाई दाइ यस्तो छ भने चाहिँ इमिडिएटली दाइले त्यो पुरा गरिदिनुहुन्थ्यो अर्को एउटा राउन्ड छ बजर राउन्ड रहेको छ है यो बजर राउन्डमा तपाईँहरूलाई मैले बजर दिइरहेको छु 2टा बजर देख्न सक्छु तपाईँको है तपाईँले हातमा लिन सक्नुहुन्छ जसरी कम्फर्टेबल फिल गर्नुहुन्छ तपाईँले होइन त्यसरी चाहिँ र यो चाहिँ कम्पिटिटर तरिकाले खेल्दैछौँ हामीले होइन एकले अर्कालाई मेरो हस्बेन्ड हो अथवा मेरो वाइफ हो भन्दा पनि यो मेरो कम्पिटिटर हो यतिखेर भनेर सोचेर गर्नु होला हामी केही क्वेसन सोध्छौँ र हरेक क्वेसनको 3 सेकेन्ड समय तपाईँहरूलाई म दिन्छु र क्वेसन सोधेपछि जसलाई आन्सर आउँछ त्यसले चाहिँ तपाईँको साइडमा भएको बजर चाहिँ बजाउनुपर्ने हुन्छ है स्कुलमा खेल्नुहुन्थ्यो यस्तो क्विज कम्पिटिसनमा भाग लिनुहुन्थ्यो खेलिन्थ्यो त्यो बेलामा खेलिन्थ्यो अब नखेलेर नि सबै कुरा बिर्स्यो होला त्यही माथि यो बजर देखेर त याद आयो नि स्कुलमा बजर त याद आयो यो चाहिँ यो क्विज कम्पिटिसन हुन्छ स्कुलमा टाइम अप गर्नलाई बजर ऱ्यापिड फायर राउन्डहरुमा के छ के ओके Ladies and gentlemen, we are in conversation with Vikram Baral and his beautiful wife Anul Ghatraj Baral. हामी उहाँहरूसँग बजर राउन्डको हामीले कुराकानी गरिसक्यो के हो यो बजर राउन्ड र के हुन्छ भनेर आई होप यु विल इन्जोय दिस राउन्ड एज वेल हेर्दै हुनुहुन्छ एमडी वक्स एन्ड दिस इज द प्रोग्राम एमडी टक्स ओके सो रेडी हुनुहुन्छ है अहिले नै पनि रेडीमा पनि क्वेसन एकदम ध्यान दिएर सुन्नु होला नेम द जजेस अफ द भोइस अफ नेपाल सिजन 2 ओके अनुजीले पहिला बुझाउनु है कालीप्रसाद बस्ताकोटी बास्कोटा सरी कालीप्रसाद बास्कोटा तपाईले क्वेसन आन्सर बुझ्नु भएन सरी ओले रङ भन्यो नि त ओले भोइस ए तपाईले पोइन्ट पाउनु हुँदैन भिडियोजी मैले अघि नै प्रेजेन्टेसन भनिरहेको थिएँ उहाँले आन्सर आउनु तपाईले गरेर पाउनु हुँदैन तपाईले पोइन्ट गनिन आन्सर भनिदिनुस् ल ल ए भोइसको हो भन्न आउँछ म त नेभल आइडल भनेको ए म जज जाँदै सुनेर बसेको म ल हाम्रो ड्रिप श्रेष्ठ सर हुन्छ प्रमोद खरेल सर हुन्छ सिजन 2 भने राजु लामा अनि आस्था म्याडम है तर यो चाहिँ पोइन्टमा गनिदैन है फेरि भ्युअरले त्यसो होला विक्रम चाहिँ राइट भन्यो अनि मैले दिए सो दुईटैको 0-0 भइरहेछ यतिखेर चाहिँ अर्को क्वेसन रहेको छ म केही तपाईहरुलाई एउटा एकदमै युज भइरहेको स्ल्याङ वर्ड्सहरु भन्छु हैन जुन अब जस्तै फेसबुकमा इन्स्टाग्राममा # गरेर लेखिन्छ नि हैन त्यसको चाहिँ तपाईहरुले मलाई फुल फर्म भन्नुपर्ने हुन्छ लभ लोट्स अफ लाफ्टर laugh out loud ए लाजा ला ए म एकदमै हतारमा आरी ल तेरी म त दिमाग पनि सक्दिन अब नेक्स्ट यस्तै क्वेसन रहेको छ लाफर लापो नि तेरी ध्यान दिएर सुन्नु म एकदम ओओटीडी हजुर ओओटीडी ओओटीडी यो त केटी मान्छेलाई धेरै टाइम अप भएको छ ओओटीडी देख्नु भएको छ धेरै इन्स्टाग्राममा युज हुन्छ लेडिजले धेरै युज गर्छन् अनुजीलाई थाहा होला भनेर टर्न यो क्वेसन म त फर्स्ट टाइम सुनेको आउटफिट अफ द डे नेक्स्ट है स्ल्याङ वर्ड नै रहेको छ फोमो मलाई थाहा छैन बस ओके फियर अफ मिसिङ आउट यो पनि धेरै युज हुने वर्ड जस अहिलेको यो वर्डहरुसँग युज हुन्न स्ल्याङ वर्डहरुसँग मैले त अब इन्स्टा खासै म नि त्यति साह्रो म सोसियल नेटवर्किङ साइट त्यति चलाउँदिनँ अनि फेरि मेरो केटीवाला ग्याङ पनि छैन नि त अनि त्यो भएर साह्रै सो अर्को क्वेसन रहेको छ रेडी अनुजी एकदम रेडी म फेल हुन रेडी ओके नेपालमा धरहरा पहिलोचोटि कोल्याप्स भएको साल ए मलाई थाहा छैन होला पहिलोचोटि 2072 हो नि कि त्यो भन्दा नि पहिला भयो त्यो 1992 तपाईले चाहिँ सायद न्यूज चाहिँ 2 वर्षपछि सुन्नु भयो होला भोदरा कोल्याप्स ए 1990 मा हो नि त भूकम्प गएको सरी एमा पनि हामी पोइन्ट दिन सकेन है ओहो यति रमाइलो भइरहेछ स्याड भयो ओके अब अर्को क्वेसन है म केही वर्ड भन्छु त्यसलाई चाहिँ तपाईले शुद्ध नेपालीमा भन्नुपर्ने हुन्छ ल टुथपेस्ट दन्त मञ्जन तपाईले चाहिँ पाउनु भएन किनभने बजाएन त्यही त काट्यो हुन यो जल्ली भयो ठिकै छ दुईटैले जितिरहेको छैन केही भएन ओके अर्को रहेको छ क्याटेगोरी विधि हो कि हुन्छ होला क्याटेगोरी वर्ग नेक्स्ट 89 ए ल ए
तेरी बेजत भन्दा मेरो त बेजत हुने भन्ने त ओहो के हो विक्रमजी के उसलाई नि पाओस् भनेर हो हैन म धेरै गहिरो सोचमा गएँ कि म 89 भनेको त भन्दै हुनु थियो 80 81 भन्ने अनि एउटा त फ्र्याङ्कली म अलि नेपाली अङ्कमा नि धेरै कमजोर छु है धेरैचोटि बेजत पनि भइसक्यो यसमा त्यही भएर ठिकै छ ओके अर्को शुद्ध नेपाली नै भन्नुपर्छ पिङ्क कलर गुलाबी ए ओके अनुजीले चाहिँ एकदमै राम्रो कस्तो इज्जत राख्यो भने मेरो कस्तो दिमाग चलेन है के भएको ए ओके बजराङको लास्ट क्वेसन रहेको छ म एउटा सेन्टेन्स भन्छु एउटा वर्ड भन्छु त्यो रिलेटेड गरेर तपाईले चाहिँ गेस गर्नुपर्ने छ मैले के को बारेमा भन्दैछु के भन्दैछु भनेर रेडी हुनुहुन्छ म हुँ एक देवीको वासस्थान देशभरि मात्र नभई विदेशमा पनि छ मेरो मान मेरै दैलो अगाडिदेखि पुगिन्छ कास्कीकै अग्लो स्थान यस पर्यटकीय सहरमा छ मेरो विशेष पहिचान पोखरा यो बजार राउन्ड भन्नु कि ए म त सोच्दा सोच्दै गएँ कि अब सोच्दै टाइम गयो कि कस्तो अत्काउन त्यहाँ बजाउँदै कास्कीको अग्लो तपाईले सेकेन्डलाई पोखरा बिन्दासिनी भिन्नवासी तेरी ओके अघि नै भनेको चाहिँ कस्तो डर लाग्दै यो बजार राउन्ड म त सब गलत भन म यस्तोमा त एकदमै ब्ल्याङ्क छु कि फेरि म घोगन्ते विद्या पहिला स्कुलदेखि घोगन्ते विद्या लिएर बसेको त्यही माथि है अब सो कस्तो लाग्यो बजार राउन्ड चाहिँ अनुजी एकदमै रमाइलो टफ एकदम मलाई त एकदम इजी समस्या होइन तर कस्तो हुँदो रहेछ भने त्यो आत्तियो कि मनै आत्तियो नि त घरि के हुने भयो नि त हामी अब फेरि कार्यक्रमको नेक्स्ट गेमतर्फ लाग्न चाहन्छौँ यो गेमको नाम चाहिँ सर्ट अफ ट्रुथ भएको छ है र म तपाईँलाई केही प्रश्न सोध्छु तपाईँले यदि गर्नुभएको छ भने तपाईँको अगाडि लेमन राखिएको छ देख्न सक्नुहुन्छ हाम्रो भ्युअर्सलाई देखाउन चाहन्छु हाम्रो लेमन रहेको छ यो लेमनको सर्ट चाहिँ तपाईँहरूले लिनुपर्ने हुन्छ गर्नुभएको छ भने र होइन भने चाहिँ त्यो खानाबाट बस्नु भयो है लेमन कतिको मनपर्छ विक्रमजी मनपर्छ अनुजीलाई मनपर्छ यो कस्तो एक घुटमै भ्याउने कि एक घुर्कीमा भ्याउने यो चाहिँ हाम्रो थर्ड ग्लास रहेको छ है सो रेडी हुनुहुन्छ ओके सो म पनि एकदम एक्साइटेड छु हेरौँ कतिको हामीसँग 9वटा ग्लास रहेको छ उहाँले चाहिँ कतिको आन्सर चाहिँ हुन्छ नि यसमा दिनुहुन्छ भन्ने कुरा हामी देख्छौँ यसको लागि पनि टाइम लिमिट चाहिँ छैन है ओके सो फर्स्ट क्वेसन है दुईजनालाई कमन क्वेसन रहेको छ है हेभ यु एभर लाइड अबाउट योर एज कहिले कसैलाई आफ्नो उमेर ढाँट्नु भएको छ ढाँट्नु भएको छैन जे हो त्यही साँच्चै हो र यस्तो त एकदमै रियरली हुन्छ धेरै मान्छेले त ढाँटिरहेको हुन्छन् मैले ढाँट्नु पर्दैन अरूले मलाई धेरै बुढी सोध्छ जन्म साँचो बोल्दा हैरान हुन्छ म होइन त्यति बुढी भनेर तपाईँले मैले पनि ढाँटेको छैन अब झन् सबैले अब यङ सोच्छ झन् मलाई तिमीलाई अब तर भन्छु मैले फेरि होइन म यतिकै वर्षको भन्छु फेरि ओके सो बस्नु भयो है हाम्रो लेमनलाई खाने चाहिँ त्यो मौका मिलिरहेको छैन अर्को कुरा है स्कुल जान मन नलागेर चाहिँ बहाना बनाएर घरमै बस्नु भएको छ ए होइन म त एकदम अटेन्टिभ विद्यार्थी अनि अनुजीले चाहिँ कस्तो छ अनुजी फर्स्ट सर्ट ओके नेक्स्ट क्वेसन रहेको छ आफ्नो पार्टनरलाई कहिले झुटो बोल्नु भएको छ के गर्ने हो बोल्नु भएको छ के थियो कहिले धेरै कुरा छ अब ओके के कुरा धेरै कुरा चाहिँ के कुरा अब जस्तै कि कहिले कहिले म साथीसँग हुन्छु अनि कहिले कहिले म होइन बिजी छु है यस्तोमा बिजी छु म यता बिजी छु तर साथीसँग चाहिँ रमाइलो गरिरहेको हुन्छु मैले होइन त्यो बेला चाहिँ त्यो चाहिँ विवाह पछिको कुरा हो कि अगाडि कि सधैँ भइरहेको सधैँ त सधैँ होइन बियो अगाडि कुरा हाम्रो रिलेसनमा हुँदाखेरि चाहिँ अनि कहिले कहिले सोको बेलामा ब्रेक टाइममा उसले फोन गर्छ अनि कहिले कहिले मात्रै अब कहिले कहिले एकदम पुलमा बिजी हुन्छ नि त अनि त्यो बेला चाहिँ बाबु म बिजी छु म खाँदैछु है भनेर उसलाई गफ दिन्छु कहिले कहिले त्यति नै हो तपाईँले ढाँट्नु भएको छैन अहिलेसम्म त्यस्तो कहिले नि खानु भएन उसले त अनि सानसानो कुरा पनि हुन सक्छ नि त त्यो त सानो कुरामा नि म ढाँट्दिनँ उसले ढाँटेन उसले मसँग ढाँट्दैन के गर्नु ओके भनेपछि ओपन बुक हो हाम्रो अनुजी नेक्स्ट क्वेसन रहेको छ फेक नम्बर अनि फेक आइडी अथवा फेक नयाँ नम्बर हुन्छ नि बाट अरूलाई झुकाउनु भएको छ मेसेज गर्नुहोस् अथवा फोन गरेर
अनुजीले त फर्स्ट राउन्ड मिठो नलाएर यो अरू पनि नखानु भएछ मैले कसम गरेको छैन मैले चाहिँ गरेको मैले पक्रेको हो मैले पक्रेको खानै पर्यो कहिले कहिले आइडल पछि नि हो बल्ल म एकदम एक्टिभली बस्ने फेक आइडी नि होइन फेक आइडी चाहिँ बनाएको थिएँ मैले है अब कहिले कहिले यसो अलिअलि च्याटिङबाट रमाइलो गरौँ भनेर तर उसले पक्रियो त्यसपछि मैले कसम खाएको छु म कहिले बनाउँदिनँ भनेर बनाएको छैन अहिले ओके सो त्यति बेला तपाईँले थाहा पाउनु भएको मैले पक्रेको उसले पक्रेको ओके अर्को क्वेसन रहेको छ त्यति बचिरहेको छ कि है झन् धेरै खुवाउनु मन लागेको थियो अब लकिली बचिरहनु भएको छ ओके लास्ट क्वेसन रहेको छ हुन्छ नि अब चाहिँ नेपाली समाजमा चाहिँ धेरै कहिले कहिले मान्छेलाई देख्दाखेरि नमस्ते गरिन्छ अनि देखेर नमस्ते तर उसले चाहिँ हुन्छ नि तपाईँको त्यो नमस्ते चाहिँ नफर्काएको अथवा तपाईँ इग्नोर भए जस्तो फिल भएको त्यस्तो इन्सिडेन्ट छ सो प्लिज मेरो छ म सोचेँ कि यसो कतिको हुन्छ त्यो बोल्न सक्नु भएको मेरो त यो विजय सुक्खा बस्नु भयो कि कस्तो हुन्छ भने अब हुलमुलमा बेमा केहीमा जान्छ नि अब धेरै लाइन लगाएको इष्टमित्रहरू हुन्छ नि नमस्ते ठुलो मम्मी नमस्ते आन्टी नमस्ते दिदी भनेर कुनै कुनै छुट्टी जान्छ नि त अनि अब नमस्ते गइसक्यो उताबाट रिप्लाई आउँदैन नि त अब के गरौँ हुन्छ नि त त्यो वाला इन्सिडेन्ट त हाम्रो सबैलाई हुन्छ सबैलाई त्यही हो ठुलो मम्मी ठुलो बाबा नमस्ते फ्यामिलीसँग नि फ्यामिली कहिले कहिले अब आफन्तसँग नि हुन्छ कहिले कहिले अब म कहिले कहिले जस्तो अब ठुल्ठुलो कलाकारहरूसँग भेट जस्तो अब मौका पाउँछ नि अनि अगाडि गएर हेलो सर नमस्ते भन्छ तर उनीहरूले चाहिँ मेरो आवाज सुन्दैन म चाहिँ एकदम आश गरेर फर्काउँछु कि भनेर बसेको तर त्यो रेस्पोन्सिभ भनेको सायद उहाँले नदेखेर होला है तर त्यस्तो त्यसमा के फिल हुन्छ नि नदेखेर हुनसक्छ तर कहिले कहिले हुन्छ नि मलाई साँच्चै इग्नोर गरेछ कि जस्तो हुन्छ कि के हुन्छ इग्नोर गरेको त हुन्न तर एकदम होइन फिल के एउटा आफूले एउटा मनगणन्ती कुरा त निस्किन्छ नि त मनमा त्यस बेला त कस्तो कुराहरू निस्किन्छ त्यो फिल चाहिँ कस्तो हुन्छ भने चाहिँ स्कुलमा चाहिँ अब सबले बच्चामा हुन्छ नि त अब सरले पिट्ने सबले आफूलाई हेरे जस्तो कि त्यस्तो चाहिँ फिल हुन्छ त्यो चाहिँ हुन्छ अब त्यस्तो हुन्छ भनेपछि ओके अनुजिल त धेरै खानु परेन है कति सर्ट खानु 2 सर्ट 2 सर्ट मैले 4 सर्ट कसरी हाम्रो चाड हो होइन चाड हो मैले 2टा हाइड्रेस तिम्रो 3टा मात्रै रह्यो ए म त यो खाली देखेँ ला हामीले लेमनमा त खास केही हालेको थिएन भ्युअर्स है उहाँले आफ्नै आँखाले गर्दा हो त्यो 3टा देख्नु भएको चावडा देख्नु भएको शुद्ध लेमन रहेको छ फेरि भ्युअर्स हुन्छ त विक्रमलाई त 3 चावडा ग्लास भनेपछि लेमनमा त केही हुन सक्छ भन्ने हुन्छ त त्यो होइन है ओके सो हाम्रो यो राउन्ड पनि सकिएको छ जुन साथ दिनुभयो सर्ट अफ ट्रुथ खेल्नलाई र लेमन खानु पनि भयो त्यसको लागि थ्याङ्क यू भन्न चाहन्छु अझै एउटा लास्ट राउन्ड रहेको छ र त्यसपछि हामी विनर अनाउन्स गर्छौँ र गिफ्ट ह्याम्परको पनि हामीले चाहिँ व्यवस्था मिलाएका छौँ है हामीलाई विभिन्न स्पोन्सरहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूको नाम पनि म लिन चाहन्छु हामीलाई एमके गार्मेन्ट्सले सपोर्ट गर्दै हुनुहुन्छ त्यसै गरी मेरो चित्र वेयर्सले पनि हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ नेपाल द गिफ्टले पनि सपोर्ट गर्नुभएको छ लभ लभ पस्मिनाले पनि सपोर्ट गर्नुभएको छ त्यसै गरी दर्शन फोटो स्टुडियोले पनि गर्नुभएको छ र त्यसै गरी हेयर बेस्ट हेयरले पनि सपोर्ट गर्नुभएको छ भने स्टेसन द फुड क्लबले पनि सपोर्ट गरेको जानकारी गराउन चाहन्छु वाचिङ एमडी वर्क्स एन्ड दिस इज द प्रोग्राम एमडी टक्स विथ रेनु रमाइलो गफ भइरहेको छ ओके रमाइलो गफ भइरहेको छ आई थिङ्क तपाईँलाई रमाइलो लागिरहेको छ एकदमै ओके लास्ट राउन्ड रहेको छ यो चाहिँ रहेको छ ऱ्यापिड फायर राउन्ड म छिटो छिटो क्वेसन सोध्छु तपाईँहरूलाई र छिटो छिटो आन्सर तपाईँहरूले दिनुपर्ने छ म पनि छिटो छिटो क्वेसन सोध्ने कोसिस गर्छु तपाईँहरू पनि छिटो छिटो आन्सर दिन चाहिँ रेडी हुनुहोस् हामी उहाँहरूसँग कुराकानी अझ जोड्नेछौँ हेर्दै हुनुहुन्छ एमडी वक ओके लेडिज एन्ड जेन्टलमेन हामी छौँ इन कन्भर्सेसन विथ विक्रम बराल अनि उहाँको ब्युटिफुल वाइफ अनुजीसँग पनि हामी गफ गरिरहेका छौँ रमाइलो भइरहेको छ अब रमाइलोलाई अझै रमाइलो बनाउनको लागि चाहिँ यो माहौललाई चाहिँ म्युजिकल माहौल चाहिँ बनाउन पक्कै पनि पर्छ जस्तो लाग्छ त्यसैले मेरो हातमा तपाईँले अलिकति गिटार देखिरहनु भएको छ सिङ्गर हुनुहुन्छ गिटार हुनुहुन्छ अब दुईटाको खतरा कम्बिनेसन हुन्छ भनेपछि गीत त अभियसली गुनगुनाउनु परिहाल्यो होइन सो हाम्रो विक्रम राजलाई रिक्वेस्ट गर्न चाहन्छु एउटा गीत हाम्रो भ्युअर्सलाई अनि हाम्रो लागि चाहिँ गाइदिनु भन्न चाहन्छु ओके म अहिले मेरो आफ्नै ओरिजिनल सङ यो आइडल पछि चाहिँ सेकेन्ड गीत मेरो त्यो गीत म थोरै गुनगुनाउन चाहन्छु
दोष लगाउनु कसलाई सबै आफ्नै आफ्ना दोष लगाउनु कसलाई सबै आफ्नै आफ्ना सिपालु छ यो दुनिया आगोमा घिउ थपना आगोमा घिउ थपना हाम्रो छानो भत्काएर खै कसको धुरी बन्यो हाम्रो छानो भत्काएर खै कसको धुरी बन्यो शीतल हावा चानकै चैतमासको हुरी बन्यो तिम्रो मेरो बीचमा यो कस्तो दूरी बन्यो थ्याङ्क यू ओ माई गॉड यो गीत चाहिँ शब्द नारायण गौतम सरको कम्पोज चाहिँ हरिलाल सरको हुनु त अगाडि नै भन्नुपर्ने कुरा हो यो तर अहिले र यो गीतबाट चाहिँ मैले एउटा नेसनल अवार्ड पनि पाइसकेको छु थ्याङ्क यू सो हाउ वाज द फिलिङ नेसनल अवार्ड पाउँदाखेरिको एकदमै किनकि त्यो बेला चाहिँ अब जब एउटा म्युजिकको लागि टिभी हेरिन्थ्यो है त्यो बेलामा अब हुन्थ्यो नि त अब नेसनल अवार्डहरू पाएको नेपालमा मात्रै नभएर अब बलिउडतिर अब हलिउड सबैमा अब त्यो बेला चाहिँ ओहो यस्तो ठाउँमा है अब म पनि हुन पाएँ है अब यत्रो हजारौँ मान्छेहरू हुन्छ कति त्यो ठुल्ठुलो मान्छेहरू हुन्छ है तिनीहरूको अगाडि यस्तो अवार्ड पाउन पाएँ त्यो बेलादेखि मैले सोच्थेँ अनि जस आफू नै त्यही ठाउँमा है अब हुँदाखेरि चाहिँ एकदमै नर्भस फिल हुँदो रहेछ है अनि जस खुसी मन लाग्यो किनकि कति मैले अवार्ड पाउँदा नि कति अब ठुल्ठुलो व्यक्तिहरू नि हुनुहुन्थ्यो है उनीहरूको अगाडि चाहिँ जस आफ्नो एउटा आइडेन्टिटी पनि देखाउन पाएँ सबैलाई देखाउन पाएँ र यो चाहिँ कस्तो भने चाहिँ एकदम त्यो सोभिनियर्स थियो यो अवार्डहरू नि कि अब फर्स्ट गोल्डन माइक पाए जस्तो फर्स्ट गोल्डन माइक पाए जस्तो फिलिङ्स अब त्यही एकदम ठुलो लाइक समथिङ पैसा भन्दा पनि ठुलो कुरा पाए जस्तो फिल भयो मलाई त्यसलाई चाहिँ त्यति नै हो अनि त्यसलाई कस्तो फिल भएको थियो एज अ हुन्छ नि नेसनल अवार्डकोबाट उहाँ चाहिँ सम्मानित हुँदाखेरि चाहिँ होइन किनभने तपाईँले त पहिल्यैदेखि नै नेपाल आइडल भन्दा अगाडिबाट नै चलिरहेको छ नि त दुईजनाको कम्बिनेसन यसरी हिँडिरहेको सँगै होइन जस हरेक दुःख सुखमा सँगै हिँडिरहेको मान्छे अहिले यतिखेर नेसनल अवार्डबाट सम्मानित हुँदाखेरिको त्यो पल अहिले यतिखेर सम्झिँदाखेरि त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ उहाँले चाहिँ अहिलेसम्म चाहिँ टोटल 4वटा अवार्ड पाउनुभयो गल्तीमा चाहिँ 3टा अनि कस्तो दूरीबाट एउटा अनि त्यो सबै टाइममा नै म बिजी नै भएँ कि म चाहिँ जान चाहिँ पाइनँ तर एकदम ठुलो खुसी भनौँ न उहाँले भने जस्तो एकदम हामीले त्यो पैसा भन्दा अब अमूल्य भनौँ न केही कुरा आउँदैछ भनेर भन्दाखेरि चाहिँ अब 3टामा चाहिँ उहाँ पनि एटेन्ड गर्न पाउनु भने एउटामा चाहिँ उहाँ एटेन्ड गर्नुभयो अनि त्यो अवार्ड घरमा लिएर आउँदा चाहिँ एकैचोटि लिएर आएको क्या हामी त्यो सबै अवार्ड नै काठमाडौँमा थियो अनि रिसिभ गरेर सबै लिएर आउनुभयो नि त अनि एकदम त्यो
अब भनौँ न त्यो एक्सप्लेन गर्न त मिल्दैन तर त्यो खुसी छुट्टिदियो कि हामी छुनी मै खाने होइन फोटो खिच्ने यस्तो यस्तो गरेर फोटो खिच्ने त्यो त्यो चाहिँ एकदम रमाइलो थियो भनौँ जस्तो एउटा ड्रिम गरेको हुन्छ नि एउटा पललाई चाहिँ आफ्नै अगाडि हकीकतको रूपमा देख्न पाउँदा त डेफिनेटली त्यो खुसी त भइहाल्छ है ओके सो गीत पनि सुन्यौँ गफ पनि गरिरहेका छौँ अब प्रोग्राममा चाहिँ अब एउटा खतरा राउन्डको पालो भएको हुँदैछ अघि नै पनि मैले सुरुवातमा भनिसकेँ ऱ्यापिड फायर राउन्ड रहेको छ यसमा म केही प्रश्न सोध्छु हाम्रो गेस्टहरूलाई र प्रश्नकै आधारमा उहाँहरूले चाहिँ उत्तर दिनुपर्ने हुन्छ हेरौँ उहाँ कतिको फायरिङ आन्सर्सहरू दिनुहुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ हेर्दै हुनुहुन्छ एन्डी वर्क्स एन्ड दिस इज अ प्रोग्राम एन्डी टक्स विथ मी रेनु ओके सो पहिलो प्रश्न ऱ्यापिड फायर राउन्डको अनुजीबाट सुरुवात गर्न चाहन्छु अघि नै पनि भन्नुभएको थियो विक्रमजीले लेडिज फर्स्ट भनेर त्यही भएर अब यसमा पनि उहाँकै कुरालाई चाहिँ साथ दिएर चाहिँ फर्स्ट क्वेसन ऱ्याङ्क इन अर्डर एकोर्डिङ टु गुड भोइस ऱ्याङ्क इन अर्डर एकोर्डिङ टु गुड भोइस सनी श्रेष्ठ बुद्ध लामा विक्रम बराल प्रताप दास गुड भोइस है मेरो विचारमा है फेरि यो होइन त्यो तपाईँकै विचारकै कुरा भइरहेछ हजुर फास्ट विक्रम बराल र प्रताप दास भनौँ है मलाई मनपर्छ दुईजना है अनि त्यसपछि को भन्नुभयो चारजना सनी श्रेष्ठ बुद्ध लामा विक्रम बराल प्रताप दास विक्रम बराल प्रताप दास विक्रम के भन्छ बुद्ध लामा अनि सनी श्रेष्ठ सरी है तर कोहीलाई को मन पर्न सक्छ मेरो पोइन्ट अफ भ्यू है यो पोइन्ट अफ भ्यू नै हो यहाँ चाहिँ ऱ्यापिड फायर भनेको पोइन्ट अफ भ्यू नै सुनिन्छ यसमा हाम्रो दर्शकहरू बुझ्ने हुनुहुन्छ अ rumor you would love to know about you a rumor you would love to know about you rumor के कसैले एउटा हुन्छ नि हल्ला फैलाइदियो नि यो फैलाइदियो हुन्थ्यो भन्ने खालको अनु चाहिँ एकदम केटी भने मर्द हो भन्ने रिमर्स फैलाइदियो हुन्थ्यो जुङ्गा नभएको वाला मर्द what you love hate tolerate about your partner टोलरेट त त्यही वाला भइहाल्यो होइन अनि त्यसपछि लभ चाहिँ ऊ लोयल छ अनि गल्ती भयो भने पनि त्यसलाई सुधार्न कोसिस गर्छ अनि हेट भनेको चाहिँ उसको एकदम ठुलो रिस छ रिस दिन त रिसाउनुहुन्छ तपाईँसँग रिसाउनुहुन्छ भयङ्कर रिसाउने नै मैसँग हो लास्ट टाइम रिसाएको आज बिहान के कुरामा हो सुट यहाँ आउन ढिला गऱ्यो भनेर त होइन आज धेरै काम थियो ब्याङ्क जानुपर्ने अनि रेकर्डिङ अनि फेरि सुट थियो होइन फेरि बिसान भाइलाई चाहिँ मेरो चाहिँ कस्तो थियो भने सोच अब हाम्रो भाइले चाहिँ हामीलाई त्यो एउटा विश्वासले गर्दाखेरि उसलाई नराम्रो हुन्छ भनेर म चाहिँ एकदम तनावमा अनि ऊ चाहिँ अब ऊ चाहिँ कस्तो भयो भने त्यो रेकर्डिङ सार्ने भन्ने कुरा भयो उसको सोचमा मात्रै है फेरि त्यो रियालिटीमा चाहिँ भएको थिएन होइन तर सारेको हुन लागिसक्यो उता सरेको पनि छैन यता बिसाने दाइ दिदी प्लिज आज ढिलो नगर्ने त्यो भइसकेको त्यो भएर आज बिहान एकैछिन अलिअलि फङ्सन खस्यो भनौँ न त्यही हो Describe your relationship in one sentence. Life or relationship? हाम्रो लागि चाहिँ Okay, so that was rapid fire round with Anuji. अब nice answers है जियोस्. होपलेस बनायो मलाई खतरा लाग्यो आन्सर. दामी लाग्यो उसले त खतरै भन्छ उसले त मैले कस्तो भन्छु नि मलाई डाउट लागिरहेछ यहाँ रेडी हुनुहुन्छ हजुर रेडी छु Which one music composer will you drop everything to work with? एउटा म्युजिक कम्पोजर जससँग काम गर्न त तपाईँ सबै कुरा छोडेर तयार हुनुहुन्छ गर्छु भन्ने खालको एउटा कम्पोजर म त आफूलाई Okay. So if you were a journalist यदि तपाईँ पत्रकार हुनुहुन्थ्यो भने यी व्यक्तिहरूलाई के प्रश्न सोध्नुहुन्थ्यो कालीप्रसाद बास्कोटा कोबाट इन्स्पायर हुनुभयो हरिवंश आचार्य एक्सपिरियन्स पहिलाको सबै एक्सपिरियन्सहरू ऋषि धमला and you can go on ऋषि धमला के सोध्ने अब क्वेसन के नहो गरे तपाईँ यदि पत्रकार भएको भए यी व्यक्तिहरूलाई चाहिँ के प्रश्न सोध्नुहुन्थ्यो जस्तै हरिवंशको आन्सर भन्नुभयो कालीप्रसादको भन्नुभयो ऋषि धमलाजीलाई भेट्नुभयो भने यदि पत्रकार भएको हुनाले म पनि तपाईँले यस्तो ट्यालेन्ट छ कहाँबाट इन्स्पायर हुनुभयो भनेर सोध्न चाहन्छु मलाई उहाँको ट्यालेन्ट अमृत गुरुङ सिङ्गर उहाँको चाहिँ सिम्प्लिसिटीले हेरेर केही क्वेसन गर्न चाहन्छु नाइस आन्सर है वाट्स योर हिडन ट्यालेन्ट स्केच गर्नुहुन्छ अलिअलि सेट हामीले स्केच बुक ल्याउनु पर्ने नि यहाँ
गल्ती भएछ मोस्ट इम्बेरेसिङ निकनेम यु हेभ इम्बेरेसिङ मेरो त्यो फेरि फेमस त नहोला नि है फेमस हुँदैन म हिन्ट्स दिन्छु एउटा नेम अफ एनिमल भन्नुपर्ने हुन्छ यसमा चाहिँ दसैँमा पनि हामीले बलि दिन्छौँ है अब गेस गर्नु भन्न चाहनु भने वर्ड इफ यु हेभ टु डिस्क्राइब युर रिलेसनसिप विथ अ सङ विथ सङ इट वुड बी एउटा गीतबाट तपाईँ दुईजनाको रिलेसनसिप डिस्क्राइब गर्नुपर्दा चाहिँ कुन गीत हुन्थ्यो गल्ती मेरो आफ्नै सङ छ गल्ती गल्ती किन सबै सही भइरहेछ त गल्ती चाहिँ किन होइन यो गीतको टाइटल गल्ती हो तर यसको चाहिँ जुन यसले यो शब्दले जुन मेसेज दिन खोजेको छ म चाहिँ गल्तीलाई नै हाम्रो लाइफसँग रिलेट गर्न चाहन्छु तपाईँलाई सोध्यो भने यो प्रश्न एउटा गीतबाट डिस्क्राइब गर्नु पर्यो भने रिलेसनसिप चाहिँ यो चाहिँ ऱ्यापिड फायर भन्दा उहाँसँग सकिसकेर भयो तर जस्ट फर जेनरल नलेज मलाई चाहिँ मनबरु गाह्रो हुन्न मनपर्छ तर फेरि त्यो अगाडिको मनबरु गाह्रो हुन्न होइन कि धेरै लामो बाटो हामी सँगसँगै हिँडिसक्यौँ यो वाला पार्टहरू चाहिँ ओके सो दुईजनाले आफ्नो भ्युजहरू त भनिसक्नु भएको छ अब विनर अनाउन्स गर्ने बेला भएको छ र मैले अघि कार्यक्रमको सुरुवातमा पनि भनिसकेको थिएँ गिफ्ट ह्याम्पर हामी दिन्छ विनरलाई वी डोन्ट नो है को हुनुहुन्छ भनेर हाम्रो भ्युजहरू पनि खुल्दुली भइरहेको छ र दुईजना पनि खुल्दुली लाग्छ को हुन्छ जस्तो लाग्छ तपाईँलाई कसले जित्नु पर्छ उता हेरेर जस्तो हो अनुजीलाई जसले जित्ने नि एउटै जसले जित्ने नि एउटै हो जसले जित्ने लाने उसले नि हो ओके सो हाम्रो विनर हुनुहुन्छ को भन्दाखेरि अब डेफिनेटली अघि जुन बजर राउन्डको आन्सरदेखि लिएर सबैलाई तुलना गर्दाखेरि चाहिँ हुन त फेरि लेडी होस्ट भएर लेडीलाई नै विनर बनाए भन्नुहुन्छ होला तर त्यो होइन किनभने भ्युअर्सले हुन्छ नि सही गलत त अभियसली छुट्याउनुहुन्छ किनभने हाम्रो भ्युअर्सहरू जस्तो बुद्धिमानी अनि बुझ्ने कोही पनि हुनुहुन्न होइन यस अब नाम भनिसकेँ हिन्ट पनि दिइसकेँ अनुजी इज द विनर ओके सो विनर अनाउन्स भइसक्यो मेरो साथमा गिफ्ट पनि देखिराख्नु भएको छ अब गिफ्ट चाहिँ दिन गइरहेको छ हामीलाई विभिन्न ठाउँबाट गिफ्ट स्पोन्सर भएको छ हामी स्पोन्सरलाई फेरि पनि एकछिन सम्झिन चाहन्छौँ एमके गार्मेन्ट्सले पनि हामीलाई सहयोग गरिरहेको छ त्यसै गरी मेरो चित्र वेयर्स त्यसै गरी नेपाल द गिफ्ट लभ पस्मिना ग्यालरी दर्शन फोटो स्टुडियो हियर बेस्ट हियर त्यसै गरी स्टेसन द फुड क्लब हामीलाई स्पोन्सर गर्नुभएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु र यो फर्स्ट गिफ्ट हामी जुन अघि विनर भनेका थियौँ अनुजी यो तपाईँलाई चाहिँ नेपाल द गिफ्टबाट यो गिफ्ट ह्याम्पर रहेको छ त्यसै गरी हेयर बेस्ट हेयरबाट पनि तपाईँलाई गिफ्ट ह्याम्पर रहेको छ त्यसै गरेर हाम्रो अर्को गिफ्ट ह्याम्पर रहेको छ स्टेसन द फुड क्लबबाट थ्याङ्क यू त्यसै गरी एमके गार्मेन्ट्सबाट पनि थ्याङ्क यू सो मच लभ पस्मिना ग्यालरीबाट ओके सो यो चाहिँ हामी दुईजनालाई दिन चाहन्छौँ मेरो चित्र वेयर्सबाट चाहिँ दुईजनालाई गिफ्ट रहेको छ अनि यो हामी विक्रमजीलाई हामी डिसपोइन्ट गर्न चाहन्छौँ त्यसैले त्यसै गरी स्टेसन द फुड क्लबबाट पनि यो गिफ्ट रहेको छ यो नेपाल गिफ्टबाट अनि यो एमके गार्मेन्ट्सबाट अनि यो दर्शन फोटो स्टुडियोबाट दुईजनाकै लागि ओके सो गफ गर्दा गर्दै अनि हुन्छ नि रमाइलो गर्दा गर्दै हुन त मन थिएन यसरी छिटो उस गर्ने चाहिँ कति छिटो सकिया जस्तो लागिरहेको छ समय चाहिँ हाम्रो यो एउटा सानो रिक्वेस्टलाई पनि यस भनेर आइदिनु भयो हाम्रो यो जुन फर्स्ट एपिसोड रहेको छ यसमा 4 चान्द भन्छ नि त्यो लाग्नु भएकोमा दुईजनालाई नै थ्याङ्क यू सो मच भन्न चाहन्छु व्यस्तताको बावजुद पनि अहिले मैले रेकर्डिङ थियो भन्नुभयो यो कारणले गर्दा यो कामले गर्दाखेरि हल्का दुईजना बिच खटपट पनि भयो अरे होइन सो यो सबै कुरालाई भुलेर चाहिँ रमाइलो भयो त्यो चाहिँ मैले फिल गरिरहेको छु लास्टमा जति पनि जनाले होइन हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ त्योभन्दा अगाडि त्योभन्दा पछाडि हाम्रो एउटा मेमोरीको लागि एउटा बुक रहेको छ यसमा तपाईँ दुईजनाले साइन गर्नुपर्ने हुन्छ एकछिन पछाडि त्योभन्दा अगाडि भ्युवर्सहरूलाई प्लिज फ्यु वर्ड्स फ्रम बोथ सबैलाई थ्याङ्क यू यति बेलासम्म हामीलाई हेरिदिनु भयो हाम्रो एमडी वर्क्स पोखराबाट नै हाम्रो नयाँ केही नयाँ आउँदैछ पोखरावासी सँगसँगै सबैजनाले चाहिँ नेपालको सबैजनाले चाहिँ हेरिदिनु सुनिदिनु कतिपय कुराहरू चाहिँ पढेर मात्रै पनि जानिँदैन कति इन्टरभ्यूहरू हेरेर लाइफमा यस्तो यस्तो हुँदो रहेछ भनेर पनि जानिन्छ
अब सबै टिमलाई अल द बेस्ट भन्न चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। सबैजना एकदम खुसी हुनुहोस्, गीत सुन्नुहोस्, रमाउनुहोस् अनि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नुहोस्। यति नै हो। उसले भने जस्तै त भन्न पाएन है। सबैलाई थ्याङ्क यू, नमस्कार है। अब हजुरहरूलाई नि एकदमै थ्याङ्क यू भन्न चाहन्छु, एमडी वर्क्स इन्टायर टिमलाई। र सरी पनि भन्न चाहन्छु, सायद मैले गर्दा नि अलिअलि केही तपाईँहरूको म नि अलिक डराइ आएको थिएँ है, ला के हुन्छ कसो हुन्छ भनेर है। तर त्यही पनि एकदमै तपाईँहरू एकदमै जस्ट एउटा कम्फोर्टेबल हुनुभयो। तपाईँहरू त हुनु नै पऱ्यो होइन, हामीलाई एउटा कम्फोर्टेबल बनाइदिनु भयो हामीलाई नि है, त्यसको लागि चाहिँ एकदम थ्याङ्क यू सो मच। र एकदम रमाइलो पनि भयो, यति धेरै गिफ्ट पनि पायो। वाउ, फर्स्ट टाइम इन्टरभ्यु दिएर गिफ्ट पाएको। अलि ऱ्यापिड बजारमा चाहिँ अलिअलि बेइज्जत पनि भयो है, त्यो चाहिँ सिरियसली नलिनुलाई दर्शकहरूलाई त्यही भन्न चाहन्छु म। ओके, सो अघि मैले भनेको थिएँ प्लिज है फ्यु वर्ड्स अनि विथ द सिग्नेचर अनुजी अथवा विक्रमजी जोबाट सुरु गरे पनि भयो। अलराइट लेडिज एन्ड जेन्टलमेन, उहाँहरू साइन गर्दै हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यति दिनसम्म हेरिदिनु भयो, थ्याङ्क यू सो मच भन्न चाहन्छु। र हामी अर्को हप्ता फेरि नयाँ गेस्ट अनि यस्तै रमाइलो कुराकानीका साथ आउने बाचाका साथ आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।